किन हात हाल्यो वा किन हात हाल्यो किन किन गएर के अरे लक्ष्मी दुर्गालाई गएर हात हाल्यो हात हाल्न हामीलाई आउँदैन जुत्न हामीलाई आउँदैन जुत्ने भए आऊ मसँग भिडियो नखिचौँ मिडियालाई पछाडि राखौँ ऊ र म सिङ्गल सिङ्गल भिडियो त यो कुरामा यदि सत्य हो भने उहाँलाई मैले म्यासेज गरेको त दिदी तपाईँ गलत है तपाईँ गलत यसमा तपाईँ रङ छ तपाईँ हिजोको दिनमा मैले तपाईँलाई दिदी दादाखेरि पढाइ राख्नु यदि तपाईँलाई जुत्नै मन छ यदि तपाईँलाई कुस्ती खेल्नै मन छ भने आउनुहोस् मसँग आउनुहोस् हामी बोल्न बाध्य भयो हिजोको दिनमा आफ्नो तरिकाले तिमीहरू त दुनियाँभरिको महिला बेजती गर्ने महिलाको नाममा कलङ्ग हो तिमीहरू त्यो दुईजना सिर्जना वाकेसँग गएको दुईजना महिलाको हो त्यसको पनि छानबिन हुनुपर्छ त्यसले कालो मौसम नलाउँछ यसले हिजो लक्ष्मीलाई गएर कालो मौसम अब यिनलाई लाउनु पर्छ कानुनले यिनलाई कडाभन्दा कडा कारवाही गर्यो भने गर्यो नत्र भए एक्सनमा महिला कर्मीको धर्म त्यो हो तिमीहरूको तिमीहरूको मात्रै छ महिला कर्मी यो नेपालभरिको महिला कर्मीको तिमीहरू जस्तो चरित्रहीन महिलाहरूले गर्दाखेरि तिमीहरू महिला कर्मीको बेजत भइरहेको छ हाम्रो अगाडि फ्रेममा हुनुहुन्छ सामाजिक अभियन्ता शर्मिला वाइबा यहाँलाई स्वागत छ नमस्कार सबैजना मिडिया कर्मीहरूलाई यहाँसम्म आइदिनु भयो कोरोना कट्यामा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूसँग हजुर अब अहिले मात्रैको मात्राको घटनालाई हेर्ने हो भने जुन लक्ष्मी गदा नायक किशोरवडाको जुन विवाद थियो होइन त्यसमा अधिकार महिला अधिकार कर्मी भनेर चिनिने हुँदा सृजना वर्गलेको नामको बिजुली आइरहेको थियो र हिजोको त्यसमा यहाँले पनि फेसबुक लाइभमा आफ्नो कुराहरू राख्नुभएको छ महिला अधिकार कर्मी सृजना वर्गले उहाँपछि लक्ष्मी गोदाको मुम्बई भएर ढोका फुकाएर कालो मोसो लगाएर जुन खालको कार्य नेपालमा एउटा ठग्ने धन्दा छुट्टै छ महिला कर्मी हो भन्दा हिँड्ने भन्दा छुट्टै छ अभियान त हो भन्दा ठग्ने भन्दा छुट्टै छ महिला अब हाम्रो नेपालमा अब मुखबाट मात्रै बच्चा पाउन बाँकी छ अब जे पनि हुन्छ यहाँ त जस्तो कि लक्ष्मी गदालको कुरा जसरी तपाईँले मनाइ गर्नुभयो त्यो कुरालाई चाहिँ म कसरी हेर्छु भने जुन अब यो लकडाउनको बेलामा यो महामारीको बेलामा तपाईँहरूलाई पनि थाहा छ प्रेस मिडिया पाएँ पत्रकार पाएँ कोही पनि अहिले आउटआउट छैन बाहिर हामी पनि घरमा गुम्सेर बसेको आज चार दिन भइसक्यो होइन लगभग चार दिनै भयो म त मलाई यो विषयमा केही पनि थाहा थिएन हिजो जुन भिडियो मैले सृजना वर्गले आक्रमण गरेको गुन्डागर्दीको शैलीमा गएर चाहिँ त्यो बहिनीलाई चाहिँ गएर बोलेको त्यो शब्दहरू मैले जुन कुराहरू मैले देखेँ मेरो आँखाले चाहिँ मलाई एकदम दुःख लागेको छ महिला कर्मीको काम भनेको त्यो होइन कानुन छैन अदालत छैन यदि लक्ष्मी गदाल र किशोर खतिवडा गलत छ भने त कानुन छ प्रशासन छ जानुहोस् न त्यहाँ गएर बोल्नुहोस् न अर्काको घरमा गएर तपाईँले दादागिरी देख्ने कतिसम्मको जायज हो यो तपाईँहरू एउटा महिला कर्मी भन्नुहुन्छ तपाईँहरू एउटा समाजमा राम्रो काम गर्ने व्यक्ति भन्नुहुन्छ तपाईँले गरे चाहिँ कहाँ के गर्यो कहाँ एकजना पो पीडित भनेर आइन्छ ठिक छ सृजना वागलेको दुश्मन हो रिसिभ हो यो सृजना वागले ठग हो यो सृजना वागलेको यो हाल भयो यो यस्तो आयो भने एकजनाले बोलिन्छ हेडलाइन टिभीमा आएर पटक पटक पीडित आएर बोलिरहेको छ नि एउटा जेन्युन व्यक्तिहरूले एउटा बुवा आमाले बोलिरहनु भएको छ एउटा परिपक्व बोल्न सक्नेले कसको कुरा सही कसको कुरा गलत भने त्यस्तो पीडितहरू आएर बोलेको छ नि कुनै बाटोमा हिँड्ने छाडा शब्द आएर त कोही छाडा शब्द तरिकाले त सृजना वागलेलाई आक्रम गरेको त होइन नि जुन आक्रोश पोखेको त होइन नि त म त त्यसरी बुझ्छु जुन कुरा कि हिजोको दिनमा मलाई बेस्या भन्यो के अरे किशोर खदेवालाले सितर किशोर खदेवाला दाई हिरोले चाहिँ सृजना वागलालाई बेस्या भनेकै छैन भनेकै छैन हेडलाइन न्युजमा भनेको छ भन्नुहुन्छ उहाँले उहाँले जे पनि आरोप लाउने उहाँले गरेको कामलाई पनि हामीले हेरिरहेको छौँ नि त यदि राम्रो काम गर्छ हामी त उसको सपोर्ट हो नि त यदि सृजना वागले जस्तो महिलाले गर्दाखेरि चाहिँ यहाँ धेरै पुरुषहरू अन्यायमा परेको छ यहाँ महिला पीडित छैन कोही कोही महिला पीडित होला यहाँ धेरै चाहिँ पुरुष नै अन्यायमा परेको छ त्यस कारणले गर्दाखेरि उसको दादागिरी धेरै भयो हो सृजना वागले जीको चाहिँ तपाईँको दादागिरी पढाइ राख्नु यदि तपाईँलाई जुत्नै मन छ यदि तपाईँलाई कुस्ती खेल्नै मन छ भने आउनुहोस् मसँग आउनुहोस् हामी बोल्न बाध्य भयो हिजोको दिनमा म बोलेको थिएन सृजना वागलेको विषयमा मैले एक दुई शब्द काहीँ बोलेको थियो र मैले फेसबुकमा केही लेखेर जेल हाल्नुपर्छ किनकि मेरो आवाज थियो नि त्यो त मैले बोल्न त पाइन्छ नि अधिकार के अरे महिला अधिकारमी भन्दै हिँड्ने दुनियाँलाई भ्रममा पार्ने दुनियाँ महिलाहरूलाई रुवाउने त यो महिला कर्मीको काम होइन नि त कानुनले के महिला कर्मीलाई गएर दादागिरी गर त्यो उसलाई चाहिँ गएर के अरे लक्ष्मी गदालाई चाहिँ गएर फुट भनेर सिकाएको हो महिला कर्मीले त्यो ट्रेनिङ दिएको छ यिनीहरूलाई यिनीहरूले के कसलाई यो दादागिरी देखेर हुन्छ भोलि त्यसको घरमा हामी गयो भने हामीलाई कानुन लाग्छ कि लाग्दैन लाग्छ नि त कि भाइरल हुनुको लागि मैले कुट्यो मैले चाहिँ कालो मोसर लायो लक्ष्मी गदालाई भनेर चाहिँ आफू सोझो हुनु लागि आफू सपेसापति हुनु लागि गरेको कि यो नाटक पनि हुनसक्छ एउटा कुरा मैले कति ठाउँमा मैले नाटक पनि देखेको छु त्यस कारणले गर्दाखेरि एउटा घरमा बसेको एउटा पीडित हो नि त जे भन्यो लक्ष्मी गदाल भनेको अहिले त पीडित हो
लक्ष्मी गदरले कुनै पनि मिडियामा गएर चाहिँ सृजन वाग्रेले मलाई सिक्री दिएको, सृजन वाग्रेले मलाई चाहिँ यो लाउने दिएको, सृजन वाग्रेले मलाई यो जुत्ता दिएको भने त लक्ष्मी गदरले त बोलेको थियो नि त, हिलाइन टिभीमा बोलेको कुनै प्रमाण छ तपाईँहरू त ल्याउनुहोस्। त्यसको भोलिपल्ट सृजना वाग्रेले के भनेर प्रेस मिडिया राखेको छ, कालो सभामा बसेको छ, आफूलाई आफूलाई चाहिँ म गर्व गर्छु कि म आफूलाई आउँदा म यो ठाउँको चाहिँ म नेपालको चाहिँ म एउटा दादा हो, यो महिला कर्मी भनेको चाहिँ हामीले जे पनि गर्न पाउँछौँ भनेर जुन तरिकाले उसले प्रेस मिडिया राखेको थियो नि, भोलिपल्ट उसले आफूले खनेको कडम आफै परेको, उसले आफैले बोलेको छ, बगेता सर मैले सिक्री दिएको हो र मैले चप्पल दिएको हो, यस्तो नाटक ए बाबा महिला कर्मी भएपछि हेर्ने के त नाटक गर्नु त्यहाँ हेर्न सकिँदैन, कसैले मलाई सिक्री मेरो घाँटीमा लगाएको सिक्री माग्छ भने यो के गलत हो कि यो नाटक हो, यदि किशोर खतिवडाले बिहे नै गर्ने हो भने भित्र भद्रकाली मन्दिरमा बुलाएकै हो भने त किन सृजना वाग्रेले सिक्री दियो, किन सृजना वाग्रेले चप्पल दियो, किन दियो त यो सबै नाटक, किन त नाटक त उहाँबाट धेरै गलत भएको छ नि त, अनि त्यो त भयो भयो उहाँले मलाई उहाँलाई मैले त्यसको भोलिपल्ट पनि उहाँलाई मैले म्यासेज गरेको दिदी तपाईँ गलत है, तपाईँ गलत यसमा तपाईँ रङ छ, तपाईँ हिजोको दिनमा मैले तपाईँलाई दिदी सोचेको थियो, मैले एक दुईचोटि भेटघाट भएको हो मेरो आनन्दगढतिर उसुर मेरो कहिले कहिले कार्यक्रममा एक दुईचोटि भेट भएको छ सृजना वाग्रेसँग, मलाई वास्तविक तरिकाले उहाँलाई म चिन्न पनि चिन्दिनँ, जुन तरिकाको उहाँले गरेको भेट अहिले जुन गरेको अहिले व्यवहार चाहिँ मलाई एउटा पनि मन परेन है, त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ ओपन चाइल्ड गर्न चाहन्छु सृजना वाग्रेसँग चाहिँ के हो तिमीहरूको काम, तिमीहरू महिला कर्मी भन्दै हिँड्ने पैसामा डिल गर्ने र तिमीहरू अहिले त म होइन म चाहिँ यो खालको हो मलाई यो भन्यो आरोप लगाउने तिमीहरू आफै गलत गरेर हिँड्ने आफ्नै तरिकाले तिमीहरू चाहिँ दुनियाँभरिको महिला बेइज्जती गर्ने महिलाको नाममा कलङ्क हो तिमीहरू, त्यो दुईजना सृजना वाग्रेसँग गएको दुईजना महिलाको त्यसको पनि छानबिन हुनुपर्छ, त्यसले किन हात हाल्यो किन हात हाल्यो वा किन हात हाल्यो किन किन गएर के अरे लक्ष्मी गदालाई गएर हात हाल्यो, हात हाल्न हामीलाई आउँदैन जुत्न हामीलाई आउँदैन, जुत्ने भए आऊ मसँग भिडियो नखिचौँ मिडियालाई पछाडि राखौँ ऊ र म सिङ्गल सिङ्गल भिरौँ न त यदि यो कुरामा यदि सत्य हो भने भिरौँ न त, महिला कर्मी भनेको त लाखौँ पैसामा डिल गरेको छ, आफ्नै मोबाइलबाट दुनियाँ म्यासेज गरेर ब्ल्याकमेल गरेको छ, यस्तो महिलाहरूलाई कालो मसा नलाउनु त, यसले हिजो लक्ष्मीलाई गएर कालो मसा अब यिनलाई लाउनु पर्छ, कानुनले यिनलाई कडाभन्दा कडा कारवाही गर्यो भने गर्यो नत्र भए एक्सनमा हामी उत्रिन्छु, अब हामी चुप लगाएर बस्नेवाला छैन, शर्मिला वाइ भयो अब चुप लगाएर बस्नेवाला छैन, जति तिमीहरूले अन्याय गर्यो गर्नसम्म गर्यो भोलिको दिनमा गर्यो भने मेरो पनि छ छवटा दाजुभाइ छ, मेरो पनि दाजुभाइले यो घटना मेरो दाजुभाइले पनि घट्न सक्छ, यस्ता महिलाहरूले गर्दाखेरि भोलि मेरो दाजुभाइ रुन नपरोस् र तपाईँहरू अन्य देश विदेशमा बस्नुभएको दाजुभाइले पनि यो महिला कर्मीले काम गरिदिन्छ भनेर तपाईँले खुस लागेर खुसी भएर चाहिँ कहिले पनि विश्वास नगर्नु, नेपालमा अभियन्ता र यो महिला कर्मी जस्तो विकृति फैलाएर ठग्ने धन्दा यिनीहरूले सुरु गरेको छ, यिनीहरूले गरेको छ, एक दुईजना त लगेर मैले कोची पनि सक्यो, उनीहरूले आफ्नो सदाय पनि भोगिसक्यो, जस्तै यो 10 लाखको जुन एउटा डिलको कुराहरू अब यस्तो भनेको सृजना वाग्रेले दिदीले चाहिँ 10 लाखमा 10 लाख चाहिँ उहाँले मागेकै हो, त्यो त म त्यो चाहिँ यस्तो त्यो लक्ष्मी गदाले बोलेको कुरा पनि छ, प्रमाण पनि त्यहाँ बोलिरहेको छ, उसले आफ्नो शब्दले पनि सृजना वाग्रेले मागेको भनेर उसले काहीँ पनि बोलेको छ नि, भोलिपल्ट आफै सृजना दिदी वाग्रेले नै गएर चाहिँ हो मैले सिक्री दिएको हो मैले चप्पल दिएको किन भनेको त, यदि गलत छैन भने त उसले किन दिए त सिक्री चप्पल किन दिए त, ऊ एउटा बेहुली बन्छ भने त के किशोर खोज एउटा के बाटोमा हिँड्ने पाखे हो खाते हो, उसले एउटा आफ्नो बुढीलाई एउटा चप्पल र एउटा सिक्री किनेर दिनु सक्दैन, त्यत्रो प्रोपर्टी छ त उसको त, अनि केही त केही त छ नि त उसको त, त्यसपछि जुन महिला अधिकार चिनेको सृजना वाग्रेले चाहिँ उहाँले यो सबै पैसाको लागि गर्नु यस्तो मलाई त हो मलाई त पैसाको लागि लाग्छ, किनकि पैसा धेरै कमाउनु पर्छ नि त महिला कर्मी भनेपछि त अब पैसा हरर भन्छ, अभियन्ताहरू भनेपछि पैसा हरर भन्छ, त्यस कारणले गर्दा प्लिज म त यो भन्न चाहन्छु कसैले पनि महिला कर्मी या अथवा अभियन्ताहरूलाई चाहिँ कसैले पनि विश्वास नगर्नु मलाई पनि नगर्नु, मैले पनि भोलि कुनै ठाउँमा गलत गरेको छु भने ल्याउनुहोस् तपाईँले, म पनि यो गलत गरेको छु भने म आफ्नो भाग्यदार्थ गरेर म चौकी गरेर पुग्न तयार छु, म कसैको घरमा गएर म दादागिरी देखाउँदिनँ गलत त्यहाँ देखिन्छ नि, उसैले बोलेको हो नि त सिक्री मैले दिएको चप्पल मैले दिएको भनेर आफूले खनेको खल्डोमा आफै गएर परेको हो नि त सृजना वाग्रेले त, कुनै पनि त्यो लक्ष्मी गदाले त मैले यसले गरेको हो सृजना वाग्रेले 10 लाख मागेको हो सृजना वाग्रेले 2 लाख मागेको भनेर त के अरे लक्ष्मी गदाले त बोलेको थिएन, यो कुरा बोलेको थियो त हेडलाइन न्युजमा हेर्नुहोस् राम्रोसँग, अनि किशोर खतेवाला दाईले कहाँ बेसिया भन्यो कहाँ भन्यो, यदि बेसिया किशोर खतेवालाले सृजना वाग्रेले बेसिया भनेको हो भने त्यसमा म पनि झापड हान्छु, महिलालाई कसैलाई पनि अधिकार छैन कि बेस्या यो अपशब्दहरू बोल्ने, कसैलाई पनि अधिकार छैन, उसको पनि घरमा दिदीबहिनी होला हाम्रो पनि घरमा दाजुभाइ होला, कसैलाई बोल्ने अधिकार छैन, यो बोलेको छैन, यो झुटो आरोप लागेको छ किशोर खतिवडामाथि, र म अन्य कलाकारहरूलाई पनि के भन्न चाहन्छु भने बोल्नुभन्दा अगाडि 10 चोटि सोचेर बोल्नु, ए एउटा कलाकारको खुट्टा तानेको छ फेरि अर्को कलाकारको खुट्टा ताने त्यो नगर्नु, सत्य कुरा बोल्नु, यो जयकृष्ण बस्नेले पनि अलिकति
राइट कुरो पनि गरेको अलिकति पोजिटिभ रक्सी खाएर चाहिँ अलिकति मिडियामा आएर भुगिरहेको छ यो कुरा मलाई पनि राम्रो लागेको छैन यदि सत्य कुरा हो भने तपाईँहरू बोल्नुहोस् नत्र भए मलाई चाहिँ यो दायाँ बायाँ मलाई यो बोलेको पनि मलाई मन पर्दैन यदि तपाईँहरूलाई तपाईँहरू यति उसमा गलत फ्यामिलीले तपाईँहरू फसेको हो सिधा बाग्लाइलाई फसाउनै लागेको भने त्यत्रोजना बोलिरहेको छ एउटाले झुक्कोला दुईवटाले झुक्कोला तिनवटाले झुक्कोला या त्यत्रोजनाले एउटा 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 म्याच्योर मान्छेले एउटा आफूले के बोल्न सक्छ र मैले बोलेँ भने के हुन्छ भनेर बोल्न सक्ने एउटा बुझ्ने एउटा अभिभावक जस्तो एउटा बाउ आमाले बोलेको कुरा हो यो भुलान्तन आवाज लिएर बोलेको छ यो कुरालाई हामीले कसरी विश्वास नगर्ने कसैले बाटोमा आएर रिसिभ गरेर बोलेको हो त सिधा नवाकरीको बारेमा कसैले आएर जस्तै होइन तपाईँले अब अहिले सामाजिक सञ्जालमा हेर्ने हो भनेर हिजोलाई पनि हेर्ने हो भने चाहिँ कमेन्ट्सहरूमा पनि सिधा नवाकरीलाई धेरैले गाली गर्नुभयो गाली होइन गाली होइन यस्तो सुन्न कति ठगेको कुरा यस्तो हो ठगेको मान्छेले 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 सिधा नवाकरीलाई मेरो एकजना पवित्र बहिनी छ उहाँको माथिबाट मैले छिनेको एक दुईचोटि भेट भएको छ दुईचोटि भेट भएको छ हाम्रो एउटा चिहान ठाउँमा पनि भेटेको छ एउटा कार्यक्रममा पनि भेटेको छ सिस्कालाई चिनेको मैले त दिदीलाई चाहिँ हरेक कुरामा चाहिँ यो महिलाहरू यो लोग्नु सानीको केसमा चाहिँ हिँडेको पनि देख्यो होइन अनि हाम्रो एकजना आर्मीको केस पनि उहाँले मिलाउँछ भनेर पनि कुरा गर्नुभएको छ मैले देखेँ त्यो कुरामा पनि मलाई धेरै कुराहरू कसै कुराहरू मलाई थाहा छ तर म बोल्दिनँ तर जब समय आउँछ तब म बोल्छु तर हिजोको दिनमा सिजन वाग्लेले दादागिरी देखायो सिजन वाग्लेले गएर त्यहाँ गएर चाहिँ ढोकामा गएर चाहिँ त्यो के अरे झ्यालमा गएर चाहिँ त्यो लक्ष्मी गदालाई गएर ओइ आइजे त्यो अशब्दहरू त्यो दुनियाँ पत्रकारलाई गाली बेजे तेरो के गरेको महिला कर्मीको धर्म त्यो हो तिमीहरूको मात्रै छ महिला कर्मी यो नेपालभरिको महिला कर्मीको तिमीहरू जस्तो चरित्रहीन महिलाहरूले गर्दाखेरि तिमीहरू महिला कर्मीको बेजत भइरहेको छ दुनियाँको हामीले बोलेको आवाजलाई लिएर चाहिँ दुनियाँले यो त्यो भनेर टिकाटी गरेको छ नि तर तिमीहरू जस्तोले गर्दाखेरि पनि हामीलाई बाँच्न गाह्रो भयो यहाँ पुरुषहरू अन्यायमा परेको छ प्लिज तपाईँले यो ध्यान गरेर हेरिदिनु यस्ता महिला कर्मीहरूलाई तपाईँले के दिनुहुन्छ मलाई सुझाव दिनु म त्यही तपाईँहरूले जे कमेन्टमा लेख्नुहुन्छ त्यसैको भाग लिएर म त्यो भाग जान्छु मैले सुनेको छु सिजना वागले दिदीले चाहिँ अघि पनि एकजनालाई कल गरेर चाहिँ भिडियो डिलिट गर्ने किन डिलिट गर्ने भिडियो हिजो मान्छे लागेर जाँदाखेरि त मान्छे कुद्छ भनेर यो गएर एउटा मान्छे त्यो कुन कुन भिडियो चाहिँ डिलिट गर्नु भनेर भन्नुभएको छ सिजना दिदीले भिडियो डिलिट गर्ने होइन पत्रकार मित्र तपाईँ यदि पत्रकारको दायित्वमा बस्ने हो भने यो भिडियो डिलिट नगर्नु तपाईँहरू सत्य कुरा बाहिर आउनुपर्छ यदि सिर्जना वाग्ले गलत गरेको छ भने कानुन छ नि त प्रशासन छ नि त अदालत छ नि त जानु पऱ्यो यिनीहरूको त एउटा टिमै छ के एउटा टिम छ चार पाँचजनाको ग्रुप दस बाह्रजनाको टिमै छ यिनीहरूको चाहिँ यसले यो गर्दा एक्सन यो गर्ने भनेर प्लानिङमा गरेको हो कि गलत त गरेको हो नि त सिर्जन वाग्ले किन दियो सिग्री किन दियो चप्पल वाट केको लागि दियो त्यतिको सजिलोको लागि दिएर किन लग्यो अरूको जिन्दगी र अरूको घरको अरूको घर र बारको बनाउनु त यिनीहरूले बनाएको नि त महिला कर्मीको काम त्यो होइन नि त महिला कर्मीले त महिलाको सपोर्टमा बोल्ने यो यस्तो उस्तो उस्तो भनेर त उसले त आफूले तरिकाले गर्ने हो नि त जुन कुराले आफूले चाहिँ आफूहरू चाहिँ महिला कर्मी हो भनेर हिँडेछ स्कुलमा हिँडेको त दुनियाँभरिकोलाई नाटक गरेको दुनियाँभरिलाई भ्रम फैलाएको त यस्तोहरूलाई त छोड्नु हुँदैन मेरो काम त त्यो पछिल्लो समयमा हेर्ने हो भने ठग हो यिनीहरू भनेको ठग हो यिनीहरू भनेको पाँच रुपियाँको काम गर्दैन यिनीहरूले कोही मागेर समाजसेवा गरिरहेको छ कसैले चाहिँ ऊ गरिरहेको छ म पनि अहिले हेमराज सरको जल सङ्ग्रहको टिममा म पनि हेरेको छु भोलिको टिममा उनीहरूले पनि केही गलत गर्छ भने म उहाँहरूको पछाडि पनि बोल्न हट्दिनँ है फेरि म एक्सन लिन्छु फेरि अहिलेसम्म मेरो अगाडि गलत बोलेको छैन किनकि ज्वाला सङ्ग्रहले अहिलेसम्म कसैको नराम्रो गरेको मैले देखेको छैन म उहाँहरूको टिममा हिँड्छु यदि ज्वाला सङ्ग्रह र हेमराज थापाले पनि कुनै गलत गर्छ भने उहाँहरूको पनि म एक्सन लिनु म तयार छु किनकि उहाँ गलत गर्दैछ शर्मिला वाइबाट हेरेर बस्दिनँ फेरि म एक्सन लिन्छु म त्यो कुरा पनि कसरी एक्सन लिनुहुन्छ रोकथाम त गर्दिनँ म गलतलाई गलतै भन्नुपर्छ यदि म गलत हो भने होइन यदि म गलत हो भने मलाई गलतिएर निकालोस् मलाई पुलिस चौकीमा लगेर बुझाओस् तर मेरो वाइफ गलत छ भनेर चाहिँ तर बिना कानुन बिना आरोपमा लगेर कसैले थुन्छ भने त्यसलाई पनि कारवाही हुनुपर्छ हिजोको दिनमा दुई चारजना अभियानलाई मैले ठिक पारिसक्यो अबको दिनमा गएर चाहिँ तपाईँहरू सुध्रिनुहोस् म भन्छु म नाम लिन चाहदिनँ तपाईँहरू सुध्रिनुहोस् तपाईँहरू आफ्नो तरिकाले काम गर्नु तपाईँ मभन्दा दिदीहरू हो मभन्दा सिनियर दिदीहरू हुनुहुन्छ तपाईँहरू भोलिको दिनमा राम्रो काम गर्नु मैले तपाईँ कता पनि मैले चरित्र हत्या गरेको छैन भोलिको दिनमा तपाईँले राम्रो काम गर्नु म तपाईँलाई सपोर्ट गर्छु म त्यस्तो महिला होइन कि तपाईँले आजको दिनमा मेरो बारेमा नराम्रो बोल्नुभयो र तपाईँहरू जेल नेल बसेर घरुडीमा तपाईँहरू निस्किनु भयो त्यसको विषयमा म के भन्न चाहन्छु भनेको तपाईँहरू सुध्रिने मौका छ है आज दस दिन पछि तपाईँहरू बाहिर निस्किनु भएको छ तपाईँहरू सुध्रिनुहोस् तपाईँलाई म सपोर्ट गर्छु भोलिको दिनमा राम्रो काम गर्नुहोस् म त्यही भन्न चाहन्छु उहाँलाई म एकदम आगो म रातभरि सुतेखेरि है यो कुराले लक्ष्मी गदलको लागि म बहिनीको नम्बर छ मसँग म कुरा गर्छु एकदम अन्यायमा परेको छ उसलाई त्यहाँबाट घरबिले छिसिको ठुलो पनि गरिसकेन समाजले उसलाई नराम्रो भइसक्यो उसलाई एउटा दमिनी कमिनी एउटा जातिको कुरा लिएर उसलाई टर्चर गरेको छ
यो वाग्लेले त के गरे त ल दमिनी कमी त त्यो तरिकाको भयो यिनीहरू बाहुन क्षेत्रीले त के गरे त होइन वाग्ले भने के क्षेत्री आई मिन के होला नि त के गरे त यो दमिनी कमी भनेर भिडियोमा मुख छाडेको छ के दमिनी कमीले चिराको लुगा हामीले लाएर हिँडेको छ किन जात भएको कुरा गर्ने किन गर्ने गर्ने किन यिनीहरूलाई महिला कर्मीले यो सिकाएको छ र दमिनी कमिनी घोटिने तामाङ्नी भनेर भन भनेर यिनीहरूले सिकाएको हो महिला कर्मीले यिनीहरूलाई यिनीहरूले किन बोल्ने त्यो त्यो वोट किन बोल्ने महिला कर्मी भएपछि कस्तो सही कस्तो गलत त्यहाँ छुटाउने नि त यिनीहरू गएर अर्काको घरमा गएर आकर्षण गर्ने झगडा गर्ने आओस् त मेरो घरमा यहाँ यिनीहरू झगडा गर्नलाई सक्छ भने आओस् म त हिजोको त्यो भिडियो हेरेर मलाई यति टेन्सन भएको छ हेर्नु है एउटा महिलामाथि एकजना महिलामाथि बिचरा राम्रो लुगा पनि नाच्ने एउटा घर बस्ने लुगा लागेको तानेर घिसारेर हाल्दाखेरि कति मन पोले कि मेरो त मलाई एकदम नरम लाग्छ त्यो बहिनीलाई त म के भन्छु भने हाम्रो तिमी हिम्मत नहार नारी तिमी एउटा नारी हो तिमीले एउटा बलियो आँट गर तिमीले आफ्नो गल्तीको लक्ष्मी गर्दा त आफ्नो गल्तीको रियलाइज गर्यो नि त जीवन एउटा माया हो नि त होइन ईश्वर खटेवालालाई त माफी पनि दियो नि त उसले त यदि उनीहरूको माया प्रेम छ भने त किन अर्काले दुनियाँलाई त यो नाटक गर्नु पऱ्यो कि उनीहरूको मिलिसक्यो त केस मिलिसक्यो यत्रो नाटक गर्नु पनि कारणै छैन यत्रो नौटङ्गी गर्नु पनि कारणै छैन यदि जिल्ला अदालतमा पुगेछ केस यदि टेको कार्यालयमा पुगेछ भने त यो केस त हामीले त गएर त पुलिस चौकीमा गएर पो मिलाउने हो त बाहिर ओपन च्यालेन्ज गर्ने हो त आउनुहोस् त तिमीहरू आउँ तिमीहरूको तिन चारजना को को महिला कर्मी छ आउँ तिमीहरू जस्तो महिला कर्मी त म थुक्छु उसलाई त हदभन्दा हदभन्दा कडाभन्दा कारवाही हुनु पऱ्यो यदि भएन भने यो नेपालको कानुनले गर्यो भने अब हामी लाग्छु यो केसमा अब के गर्नु हामी बोल्छु नि हामी बोल्छु उसले जसरी एक्सन लिएको त्यसरी एक्सन उसले जसरी उसले हात हाल्न गएको छ डरै कि डरै हात हालेको नि त म चाहिँ हाने जस्तो गर्छु तँ चाहिँ छुटा जस्तो गराइ भनेर ताने जस्तो गरेको त्यसलाई त त्यसरी हान्ने होइन कि त्यसलाई त त्यसरी हान्ने नै होइन त्यस्तोलाई त सिधै समातेर भित्रमा ठोकाइदिने हो अनि जाने हो चौकीमा गएर बोल्ने ओपन गरेर बोल्ने हो मैले हानेको हो मैले मारेको भनेर गएर बोल्नु पऱ्यो कि त्यहाँनिर तपाईँले सिधै हाते लगाउनु त्यस्तो महिलालाई के बाँकी छोड्नु भने के छोड्ने भने कि छोड्ने कसरी लो भन्नुहोस् त अर्काको घरमा गएर अर्काको झ्यालमा गएर दुनियाँभरिको अशब्द शब्दहरू पत्रकारमाथि आक्रोश र दुनियाँ गएर दुनियाँभरिको चिनी मिसिने दमिने कमिने भन्न चाहिँ हुने त्यसलाई त्यस्तालाई किन छोड्ने त त्यस्तालाई छोड्ने कानुनसम्म यस्तो नि कानुन हेर्नु कानुनले हिजोको प्रहरीले चाहिँ के हेरेर बसेको हिजोको त्यो हलदार त्यो सिपाहीहरूले चाहिँ के हेरेर बसेको त शिरनगरलाई किन समाधान ल्याएर किन ल्याएन म त्यो भन्न चाहन्छु कि महिला कर्मी हो भने दुनियाँलाई रुवाएको छ या दुनियाँको पीडितहरूलाई रुवाएर दुनियाँलाई घर नघाएको बनाएको महिला कर्मी हो नि त यिनीहरू त महिला कर्मी वाउ म नाम सुन्दै घिन्ला आउँछ यिनीहरूको नामलाई म थुक्छु अब यो महिला कर्मीलाई एउटा महिला कर्मीले गर्दा यो नेपालको यो देशभरिको महिला कर्मीलाई अहिले दाग लागेको छ यस्तो ठग गर्ने गर्दाखेरि अभियान त ठग महिला कर्मी ठग यहाँ त यहाँ त भट्टा भट ठगै ठग्ने हुन्छ कोही अभियान चलाउँदै हिँड्छ ठगेर हिँड्छ यिनीहरूलाई कहाँबाट आउँछ पैसा आउँछ कहाँबाट एउटा मा एउटा लिने किन पीडितको पैसा लिने होइन पीडितको पैसा लिने होइन कसैले दिन्छ भने पनि त्यो पीडितलाई गएर सहयोग गर्ने लिने होइन कसैले पनि लिने होइन कतिपय कुराहरू पीडितलाई हामीले रुवाउने नै होइन एक हिसाबले भोलिको दिनमा त्यो आँसुले हामीलाई पोल्छ कि मैले पनि चार पाँचवटा नानी बाबु पालेको छु नि मलाई पनि कति गाह्रो भएको होला मलाई खुवाउनको लागि कति गाह्रो भएको होला मलाई लाउनुको लागि कति गाह्रो भएको होला मलाई एक रुपियाँ कसैले अहिलेसम्म मलाई डोनेसन गरेको छु म माग्दिनँ त मेरो पनि छ त दुनियाँलाई थाहा छ त मैले पनि बच्चा राखेको छु भनेर दुनियाँले मलाई जुन विदेशबाट एउटा नरेश मुन भन्ने साथी हुनुहुन्छ मेरो उहाँले मलाई हिजो भर्खरै म उहाँलाई राम्रोसँग चिन्न पनि चिन्दैन फेसबुक मार्फतबाट मैले चिनेको उहाँलाई चाहिँ उहाँले मलाई सौम्याजी यस्तो लाउनुको बेला म तपाईँलाई 50,000 पठाइदिन्छु भन्दाखेरि नो मलाई पर्दैन मैले यही भनेको मसँग म्यासेज पनि छ मलाई पर्दैन पैसा किनकि म अहिले जति मैले सक्छु म त्यति नै म मेरो बच्चाहरूलाई पाल्छु भनेर बसेको मान्छे म मलाई पर्दैन मलाई हिजोको दिनमा कसैले मलाई मैले 4-5 बच्चा म मजाले पाल्न सक्छु भोलिको दिनमा म मरेर गएँ भने त तपाईँले हेल्प गर्नु होला म भएसम्म तपाईँले हेल्प गर्नु पर्दैन म यो भने म दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू सबैजनाले चाहिँ एकचोटिको लागि चाहिँ तपाईँहरू सबैले यो भिडियो हेरिदिनु होला अनि शर्मिला वाइफको कति कुरा सही छ कति कुरा गलत छ यदि म गलत छ भने कमेन्ट बक्समा तपाईँले म्यासेज लेख्न सक्नुहुन्छ र म यति नराम्रो छ भने पनि यो कुरालाई चाहिँ महिला कर्मी हो भन्दा चाहिँ दुनियाँलाई ठगेर हिँड्ने महिलाहरूलाई चाहिँ के कतिसम्मको कारवाही हुनुपर्छ तपाईँले मलाई कमेन्ट बक्समा लेखिदिनु होला यो कमेन्ट अनुसारले तपाईँहरूको कुरा अनुसारले तपाईँको सल्लाह अनुसारले चाहिँ म अगाडि बढ्दैछु र भोलिको दिनमा यस्तो ठगहरूलाई हामी छोड्नु हुँदैन कालो मोसर दलेर यिनीहरूलाई काठमाडौँबाट यिनीहरूलाई घुमाउनु पर्ने चाहिँ म भन्न चाहन्छु यहाँनिर।